मदन भंडारी को स्वर्गवास भएको केही महीना पछि मध्यावधि अरे त्यो चाहिँ के भन्दाखेरि खाली ठाउँमा चुनाव हुने भयो त्यस बेला उठाउँदाखेरि मात्रै बल्ल विद्यादेवी भंडारी भन्ने शब्द जोडिएको हो त्यस हिसाबले उनी आफ्नो श्रीमान जिउँदो रहँदासम्म आफूलाई भंडारी स्वीकारेका थिएनन् उनी अब त्यो घण्टा पनि नपर्खिने मिनेटमै ठोकिदिने भनेपछि त्यो चाहिँ पाण्डे नै हो किनभने भंडारी भन्दा साथमा मदन भंडारीको हुन्छ पाण्डे भनेपछि चाहिँ केपीको नजिकको हुन्छ खड्ग प्रसाद ओली एक किसिमले तानाशाही हो जङ्गेको सन्तान हो महेन्द्रको झट्केलो हो खास गरी रोल्पा जिल्ला विगतमा बालारामको जिल्ला थियो अहिले उपराष्ट्रपति नन्दबहादुर पुन उर्फ पासाङको जिल्ला छ रोल्पालाई नेतृत्वको हिसाबले दाँच्ने हो भने यहाँ नेताहरू कैयौँ छन् तमाम छन् कृष्णबहादुर मोहरा अनन्त वर्षमान पुन अनन्त अमर सिंह अमर मगर पुन मगर हालको चाहिँ रोल्पा सभापति जिल्ला सभापति हुनुहुन्छ उहाँ एकपटक मन्त्री पनि भइसक्नु भयो राज्यमन्त्री पनि भइसक्नु भयो भने मन्त्रीहरूको जो ताती छ यहाँ रोल्पा भनौँ एउटा चाहिँ राष्ट्रको चाहिँ दोस्रो एउटा उपराष्ट्रपतिको चाहिँ सम्म पुर्यायो सभामुखसम्म पुर्याए यहाँका महिलाहरूले चाहिँ उनसरी घरती सभामुखसम्म भए तर रोल्पाका जनताहरू जो छन् उनको जीवनस्तर उहीँ छ भने नेताहरूले यहाँका रोल्पाली जनताहरूलाई उपयोग गर्ने मात्रै उनको काम हो कि परिवर्तन दिने पनि काम हो लड्न पाएछ यसो मुख फेर्न पाउँछु कि होइन तालिया जाङ्गी लाउनुभन्दा सुट लाउन पाइन्छ कि भन्ने सपना देख्ने भिखारीहरू हुन सक्छन् अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली भन्ने जन्तु तेह्रथुमबाट बाढी पहिरो पीडित भएर उसको बाउ थियो मोहन प्रसाद शर्मा ओली कङ्गाल आटो खान नपुगेर बाँच्नको लागि त्यो काखे दुधे बालख च्यापेर झापा झर्या हो नि अनि झापामा आएको त्यो दुधे बालखले 12-14 वर्ष हुँदै नक्सलाइट बनेर आफ्नै मामा अधिकारीहरूलाई आँपको बोटमा लगेर चट्टै काटेर ज्यान मारा सानै बच्चामा ज्यान जेल गएर ज्यान मारा भयो नि त्यो बाढी पहिरो पीडित एक माना खान नपाउने तेह्र ठुमको एउटा चाहिँ सामान्य गरिबको छोरो अहिले चाहिँ ठाउँ ठाउँमा श्री सम्पत्ति त छैछ त्यसको बालकोटका दुईवटा दरबार हेर्नुहोस् तपाईँ पत्रकार साथीहरू त्यहीँ छक्कै पर्नुहुन्छ अझ उसले चाहिँ के भने त्यसको दरबारभित्रको दरबारमा माली हेरला त अब त्यो गकुल बास्तोलालाई राखेको छ बास्कोटा हो कि बास्तोला हो बास्कोटा बास्कोटा नेपालका कम्युनिस्टहरू जसले ब्यालेटमा विश्वास गर्छ त्यो कम्युनिस्ट रहन्न जसले विश्व बुलेटमा विश्वास गर्छ त्यो कम्युनिस्ट हो उनीहरूले भन्ने गर्छन् सत्ता बन्दुकको नालबाट आउँछ भने बाक्स किन थाप्ने अनि उनीहरू आफै भन्छन् के भन्दाखेरि बाक्स पनि थाप्ने अनि यसलाई चाहिँ चिन्तनको चौपारी बिसौना बसेको अरे हाम्रो मगर भाषामा पाछा भन्छ क्या दुई सिट जित्ने माननीय जीवहरूले मन्त्री खानेदेखि लिएर प्राकृतिक स्रोत साधन समितिको सभापतिसम्म खाए उनको पर्सनल लाइफ पारिवारिक सम्बन्ध नाते पाते भातेहरूले चाहिँ केही सुविधा त लिए खास माओवादी आन्दोलनले काङ्ग्रेसलाई दिएको एकदमै पीडादायक क्षण अथवा तपाईँले एउटा पीडालाई चाहिँ तपाईँले अभिव्यक्त गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ एज ए होल रोल्पाली जनताले दुःख पाए त्यसमध्ये पनि काङ्ग्रेस भनेर चिनिएका र काङ्ग्रेस भएर काङ्ग्रेसलाई भोट हाल्नेहरूको यति बिलिबास भयो कि अब यहीँ जुम्ले खत्रीको छोरो त्यो गङ्गाराम खत्री लिबाङ बसेको बसे जा भन्छु जाँदै जान्न अन्तिममा के भने अन्मिन टोली र स्वयं म सभापति लिएपछि मात्र आउँछु भनेर म आफैले पैदल हिँडेर लिएर अनि भित्र आएको हुँ तपाईँको नजरमा कम्युनिस्टहरू के हुन् जस्तो लाग्छ कम्युनिस्टको मेनिफेस्टो हेर्ने हो भने अथवा कम्युनिस्टको रेड बुक हेर्ने हो भने आफैमा सुन्दर छ तर यहाँ त्यस्तो होइन हुने खानेलाई सर्वहारा बनाउने सोचका साथ आफू हुने खाने भएर सर्वहाराको नेतृत्व गर्ने उसैको लुटिदिने हुने खाने सम्पन्नको लुट्ने अनि उसलाई सर्वहारा बनाउने अनि त्यसको सम्पत्तिमा आफूले मोज गरेर त्यसको नेता बन्ने अब यस्तो सोच छ भिउदे भन्ने वीरबहादुर खत्रीजी अहिले गङ्गादेव गाउँपालिकाको नामाकरण गर्ने उहाँ आफैले
त्यो बच्चा मारेमा जेल बसिसक्नु भएको धिउदे खत्रीलाई अथवा तपाईँ तपाईँको भाषामा मैले भन्दैछु उहाँलाई चाहिँ कम्युनिस्ट भएको आधारमा चाहिँ काङ्ग्रेसहरूले मुद्दा बनाएर चाहिँ ज्यानमार मुद्दा बनाएर जेलमा फसाएको भन्ने चाहिँ उहाँको बुझाइ ठिक छ त्यसमा पनि राष्ट्रियता लोकतन्त्र समाजवाद जन्मकालदेखि नै त्यसको चाहिँ मन्त्र छ काङ्ग्रेसको हामी राष्ट्रियताको बारेमा बाउसँग पनि सम्झौता गर्दैनौँ राष्ट्रियतामा अप्ठ्यारो पर्छ अनि म त्यही भन्नेछु लोकतन्त्रमा होइन लोकतन्त्रमा postparty.com यहाँहरूलाई हार्दिक स्वागत छ यति बेला हामी वर्तमान राजनीतिक विषयमा समसामयिक विषयमा छलफल गर्न गइरहेका छौँ यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका निवर्तमान पार्टी सभापति तथा सङ्घीय मामिला तथा प्रदेश समन्वय विभागका केन्द्रीय सदस्य हामीसँग हुनुहुन्छ कृष्णबहादुर घरती मगर जसले 2059 2072 झन्डै 14 वर्षको लामो अवधि रोल्पा जिल्लाको नेपाली काङ्ग्रेसको सभापतिको रूपमा उहाँले जिम्मेवारी सम्हालिसक्नुभएको छ र विशेष गरी 14 वर्ष लामो कार्यकालमा काङ्ग्रेसको गतिविधि यहाँको राजनीतिक इतिहासको विषयमा उहाँ जानकार हुनुहुन्छ र हामी इतिहास वर्तमान र भविष्यको विषयमा पनि उहाँसँग हामी समीक्षा गर्न गइरहेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ यहाँलाई हार्दिक स्वागत गरेँ पोस्ट पार्टीमा धन्यवाद केबीजी विशेष गरी रोल्पाको राजनीतिक पृष्ठभूमिलाई हेर्दाखेरि माओवादीको आगमनभन्दा पूर्वको जुन राजनीतिक विरासत छ त्यसलाई हेर्दाखेरि काङ्ग्रेस अति नै एउटा सुखद काङ्ग्रेसको सुखद दिनहरू वर्चस्व रहेको एउटा पार्टीको रूपमा पनि हामी बुझ्ने गरेका छौँ भने माओवादी आन्दोलन आइसकेपछि काङ्ग्रेसको अवस्थालाई हेर्दा नामेट जस्तै देखिन्छ यो कारण किन भयो होला यस्तो यहाँले राखेको प्रश्नमा मेरो स्वीकार्य छैन रोल्पाको सन्दर्भमा भन्दा 2015 नेपाली काङ्ग्रेसले अत्यधिक मत लिएर तत्कालीन चाहिँ प्युठान गौडा अन्तर्गत पर्थ्यो निर्वाचन क्षेत्र 83 पर्थ्यो त्यस बेला पनि अत्यधिक काङ्ग्रेसले जितेको हो भने त्यो सुखदको दिन थियो भने 2046 बहुदल प्राप्तपछि एकता केन्द्र हुँदै संयुक्त जनमोर्चाहरू त्यो मसालको पट्टीहरू तिनीहरूले नाम बदल्दै रूप बदल्दै आउँदाखेरि हामीले कहिले पनि सुख सुविधा पाएनौँ किनभने 2048 हामीले पराजित भोग्नु पर्यो दुवै क्षेत्रबाट संयुक्त जनमोर्चा भन्नेले जिते र 2049 स्थानीय निर्वाचन भयो स्थानीय निर्वाचनमा पनि तिनीहरूको ढुङ्गा मुढा लाठी मुङ्ग्राको साथसाथै पनि हामीले केही गाविस जित्यौँ म घरती गाउँ गाविसको गाविस अध्यक्ष निर्विरोध पनि भएँ त्यसमा घरती गाउँमा कम्युनिस्ट थिएनन् भन्ने होइन र अर्को कुरा जित्न नसक्ने अवस्था र धेरै कम्युनिस्टकाहरूले चाहिँ उहाँ 36 जेल बस्नुभएको 38 जेल बस्नुभएको बड बौद्धलीय भनेर चिनिदिने उहाँ एउटा अग्रज आएको बेलामा हामी उहाँलाई निर्विरोध दिउँ भनेर उहाँहरूले मलाई छोडिदिनुभयो म निर्विरोधै भएँ अथवा उहाँहरूले दरखास्तसम्म पनि राख्नु भएन मिलोमतोको होइन कि उहाँहरूले हामीले यस्तो सोच्यौँ भनेको सुनेको मात्रै हो र म फेरि लगत्तै जीविस सभापति पनि 49 उठेँ उनीहरूको राम्रो थियो म 14 हारे जीविस सभापतिमा 2049 अनि 2051 जनमोर्चाले बहिष्कार सुरु गर्यो 51 रोल्पा जिल्ला क्षेत्र नम्बर 2 नेपाली काङ्ग्रेसले जित्यो भने 1 राप्रपाले जित्यो र 2056 चुनाव हुँदाखेरि फेरि रोल्पा जिल्ला क्षेत्र नम्बर 1 पनि काङ्ग्रेसले जित्यो 2 पनि काङ्ग्रेसले जित्यो राष्ट्रिय राजनीतिमा 48 पनि काङ्ग्रेसको एकमनाको सरकार बन्यो 51 कसैले पनि बहुमत लिएन अल्पमतको सरकार एमाले बनायो 56 फेरि
कृष्णप्रसाद भट्टराईको नामसँगै बहुमत आयो त्यस बेलामा रोल्पा काङ्ग्रेसले दुई सिट जितेको हो दुई सिट जित्ने माननीय जीवहरूले मन्त्री खानेदेखि लिएर प्राकृतिक स्रोत साधन समितिको सभापतिसम्म खाए उनको पर्सनल लाइफ पारिवारिक सम्बन्ध नाते पाते भातेहरूले चाहिँ केही सुविधा त लिए तर मलाई के लाग्छ भन्दाखेरि रोल्पामा जतिले भोट हाले भोटर थिए तिनीहरू अधिकांशको हात काटियो खुट्टा भाँचियो तेरो भोट हाल्ने हात औँला भनेर ढुङ्गामा राखेर ढुङ्गाले मुङ्ग्राले अनि हटौडाले थिचियो अपाङ्ग कम्युनिस्ट भन्दा पनि त्यतिखेरसम्म त माओवादी भइसकेका थिए अपहरण गरे अब कतिलाई मारे त्यसकारण हामीले राष्ट्रिय राजनीतिमा काङ्ग्रेस सत्तामा गयो शक्तिमा गयो काङ्ग्रेसका केही मान्छेहरूले सुविधा पाए देशमा अथाह नसोचेको पञ्चायतले 30 वर्ष गर्नै नसकेको काङ्ग्रेसको कार्यकालमा छोटै समयमा पनि अत्यधिक विकास त गर्यो तर रोल्पाको सन्दर्भमा पहिला कुरा हाम्रा माननीय मन्त्रीहरूले गर्न सकेनन् गर्न पाएनन् गर्न भ्याएनन् यहाँ आएका बजेटहरू फ्रिज गयो गाउँमा बजेटै आउन दिएन त्यो समस्या भयो भने एज ए होल रोल्पाली जनताले दुःख पाए त्यसमध्ये पनि काङ्ग्रेस भनेर चिनिएका र काङ्ग्रेस भएर काङ्ग्रेसलाई भोट हाल्नेहरूको यति बिलिबास भयो कि मलाई जहाँसम्म लाग्छ सङ्ख्याको हिसाबले हेर्दाखेरि हजारौँ अपाङ्ग हजारौँ विस्थापित हजारौँ सम्पत्ति लुट्यो अनि हजारौँलाई चाहिँ चन्दा आतङ्कदेखि लिएर भरिया बनाइयो दाउरा बोकाइयो भारी बोकाइयो उनीहरूको चाहिँ भात भान्सा गराइयो उनीहरूको मरेका लास बोकाइयो घाइतेलाई बोकाइयो उनीहरूको हात हतियार बोकायो गर्दाखेरि रोल्पालीले चाहिँ कहिले पनि सुख पायो भन्ने म स्वीकार्दैन खास माओवादी आन्दोलनले काङ्ग्रेसलाई दिएको एकदमै पीडादायक क्षण अथवा तपाईँले एउटा पीडालाई चाहिँ तपाईँले अभिव्यक्त गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ मैले ठ्याक्कै माओवादी आएपछिको भन्दा पनि जनमोर्चा हुँदै 2049-50 सालदेखि नै हाम्रा 52 फागुन 1 भन्दा पहिले नै 9 जना नेपाली काङ्ग्रेसका हुनहार कार्यकर्ताहरू मारिसकिएका थिए चाहे शहीद नयन सिंह खत्री चाहे ऊ चाहिँ सुके बुढा लगायतका चाहिँ 9 जना मान्छेहरूलाई पहिले नै मारिदिइसकेका थिए 2052 फागुन 1 पहिले त्यसपछिका तिनी समेत जोड्दै जाँदा अहिलेसम्म 122 जना पुगिसकेका छन् अब यतिसम्म भयो कि हाम्रो पार्टीको मान्छेहरू त पिस प्रोसेसमा आइसकेपछि पनि माओवादीको आतङ्कबाट एउटा घरती गाउँको लोसेवाङको वार्ता हुँदै दिल्ली वार्ता 12 बुँदे हुँदै आइपुग्दासम्म पनि र त्यसपछि पनि गत वर्ष नै हाम्रो नगर तरुण दलको सभापति अध्यक्ष रोहित पुनलाई समेत मार्दै गर्दा 122 जनालाई हामीलाई मारिदिइसकेका छन् भन्दाखेरि कुन दिनलाई कुन कुरालाई हामीले सम्झिने जस्तै 2052 फागुन 19 गते मिठु भन्ने दिलबहादुर घरती होमा रिसबाङको अनि त्यसै दिन राति दिल्ली भन्ने दिलबहादुर घरती मगर करिटी टुक्लाको त्यो मेरो सन्तान पनि हो मेरो भतिजो पनि हो तिनी त्यो एकदमै असाध्यै नजिकको नाता भर्खरको केही खाउँ खाउँ लाउँ लाउँ केही गरौँ भन्ने युवाहरूलाई मारिँदा त्यो पीडा चाहिँ अथाह छ त्यसको मतलब फेरि यो होइन कि अलि पाकेकोलाई मारेको काटेको अथवा चाहिँ बच्चाहरूलाई काटेको यिनी कुरा छन् अब त्यसैमा चाहिँ पाखापानीको चाहिँ सुन्दर कुमार ओली सानो 14 वर्षे बालकलाई हाम्रो यो भिउदे खत्री लगायतकाले मारेका कुराहरू यिनी हामी केही पनि बिर्सिन सक्दैनौँ र कुनै पनि दिन हाम्रो लागि कति सङ्ख्यामा मर्दाखेरि हाम्रो मान्छे मरेको अथवा पीडादायक कुनै एउटा मात्र या कुनै एउटा ठाउँको या 14 वर्षे बच्चा होस् चाहे 60 वर्ष 65 वर्षको चाहिँ नयन सिंह खत्री होस् चाहे साईराम डाङ्गीको खुट्टा भाँचिएका कुरा म कुनै पनि दिन बिर्सिन सक्दैन र तिनी आफैमा पीडादायक एक दिन नै हो त्यति बेला जब परिवर्तनका लागि भनेर माओवादीले चाहिँ बन्दुक उठाए व्यवस्थाको विरुद्धमा लाग्ने माओवादीका विरुद्धमा काङ्ग्रेसका कार्यकर्ता अथवा काङ्ग्रेसीहरूले चाहिँ सिआइडी गरेपछि एउटा खालको चाहिँ काङ्ग्रेस र माओवादी बिचको द्वन्द्व चर्कियो भन्ने पनि छ नि म त्यसलाई पनि स्वीकार्दैन किनभने त्यो कुरा सत्य थिएन सत्य होइन जब माओवादीले पिस प्रोसेसमा आउँदाखेरि
अथवा गिरिजा प्रसाद कोइरालाले रेड कार्पेट बिछाएर बालुवाटार छिराउँदै गर्दा प्रचण्डहरूले एउटा राष्ट्रिय राजनीतिक मान्यता पाउँदै गर्दा उनीहरूको हिँड्दा हिँड्दै मान्छे काट्दै गर्ने ज्यानमारा हत्या र आतंकवादीलाई चाहिँ माननीय बनाउँदै गर्दा उनीहरूले आफ्नो मेनिफेस्टोमै के लेखे भन्दाखेरि हाम्रो वर्ग दुश्मन हो भने काङ्ग्रेस हो भनेर उनीहरूको त ऐतिहासिक दस्तावेजै छ नि. भन्दाखेरि उनीले त सामान्य अवस्थामा हामीले रेड कार्पेट बिछाउँदाखेरि पनि ज्वाइँ सर मान्दाखेरि पनि हामीलाई वर्ग शत्रुै लेख्या छन् नि. त्यस मानेमा चाहिँ कुन दिन राम्रो, कहिले राम्रो, कसलाई मार्दा राम्रो, कसको सम्पत्ति लुट्दा राम्रो, अब हिँ जुम्ले खत्रीको छोरो त्यो गङ्गाराम खत्री लिबाङ बसेको बसे जा भन्छु जाँदै जान्न, अन्तिममा के भने अन्मिन टोली र स्वयं म सभापति लिएपछि मात्र आउँछु भनेर म आफैले पैदल हिँडेर लिएर अनि भित्र आएको हुँ. तपाईँको नजरमा कम्युनिस्टहरू के हुन् जस्तो लाग्छ? अनि कम्युनिस्ट के हुन् चाहिँ म के भन्दिनँ भन्दा कम्युनिस्टको मेनिफेस्टो हेर्ने हो भने अथवा कम्युनिस्टको रेड बुक हेर्ने हो भने आफैमा सुन्दर छ, तर त्यो अनुसारको आचरण छैन, त्यो अनुसारको चरित्र छैन, त्यो अनुसारको तिनको स्वभाव छैन. र कम्युनिस्ट यदि साँच्चैको कम्युनिस्ट हो भने ऊ सर्वहारा नै हुन्छ, तर यहाँ त्यस्तो होइन. हुने खानेलाई सर्वहारा बनाउने सोचका साथ आफू हुने खाने भएर सर्वहाराको नेतृत्व गर्ने, उसैको लुर्दिने, हुने खाने सम्पन्नको लुट्ने, अनि उसलाई सर्वहारा बनाउने, अनि त्यसको सम्पत्तिमा आफूले मोज गरेर त्यसको नेता बन्ने. अब यस्तो सोच छ. तपाईँलाई म एउटा उदाहरण भन्छु. अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली भन्ने जन्तु तेह्रथुमबाट बाढी पहिरो पीडित भएर उसको बाउ थियो मोहन प्रसाद शर्मा ओली कङ्गाल आटो खान नपुगेर बाँच्नको लागि त्यो काखे दुधे बालक च्यापेर झापा झर्या हो नि. अनि झापामा आएको त्यो दुधे बालकले 12-14 वर्ष हुँदै नक्सलाइट बनेर आफ्नै मामा अधिकारीहरूलाई आँपको बोटमा लगेर चट्टै काटेर ज्यानमारा, सानै बच्चामा ज्यान जेल गएर ज्यानमारा भए हो नि. अब फरक के मात्रै भने 27-28 सालतिर झापा विद्रोह, झापा आन्दोलन, त्यसपछि गएर जमिनदार मासौ अभियान, यी सबै सबै कुराहरूलाई जोड्दाखेरि मात्रै उसले कतै राजनीतिक सोचका साथ गरे हो कि झैँ लाग्ने त हो, तर होइन, त्यसो हिसाबले होइन. भनेपछि ल तपाईँ आफै भन्नुहोस्, त्यो बाढी पहिरो पीडित एक माना खान नपाउने तेह्र ठुमको एउटा चाहिँ सामान्य गरिबको छोरो अहिले चाहिँ ठाउँ ठाउँमा श्री सम्पत्ति त छैछ, त्यसको बालकोटका दुईवटा दरबार हेर्नुहोस् तपाईँ पत्रकार साथीहरू त्यहीँ छक्कै पर्नुहुन्छ. अझ उसले चाहिँ के भने त्यसको दरबारभित्रको दरबारमा माली हेरला त अब त्यो गकुल बास्तोलालाई राखेको छ. बास्कोटा हो कि बास्तोला हो? बास्कोटा. बास्कोटा जो 70 करोडको डिमान्ड राख्ने भने चाहिँ देशको मन्त्री प्रधानमन्त्रीको घरको रखवाला छ, हेराला छ. अब त्यस्तोमा थिङ्किङ बोकेको मान्छेले राजालाई फाले पनि मैले फाले भन्छ, फेरि राजालाई भित्राउन पनि त्यसले मैले ल्याएँ भन्ने होला एक दिन भन्दा उनीहरूसँग कुनै चारित्रिक नम्स छैन. र तपाईँले सोधेको प्रश्नमा नेपालका कम्युनिस्टहरू जसले ब्यालेटमा विश्वास गर्छ त्यो कम्युनिस्ट रहन्न, जसले बुलेटमा विश्वास गर्छ त्यो कम्युनिस्ट हो. उनीहरूले भन्ने गर्छन् सत्ता बन्दुकको नालबाट आउँछ भने बाक्सगिन थाप्ने, अनि उनीहरू आफै भन्छन् के भन्दाखेरि बाक्सा पनि थाप्ने अनि यसलाई चाहिँ चिन्तनको चौपारी बिसौना बसेको अरे. हाम्रो मगर भाषामा पाछा भन्छ क्या, पाछामा बस्या जस्तै बिसौना बस्ने अनि मोज गर्ने, अनि कुनै दिन हाम्रो सत्ता आउँछ अथवा आउने सम्भावना भयो र आउने परिपाटी प्रोसेसमा र त्यो माहौल बनाउने अहिले त्यही हो. खड्ग प्रसाद ओली एक किसिमले तानासाई हो, जङ्गेको सन्तान हो, महेन्द्रको झट्केलो हो, मैले त्यसरी बुझ्छु. यिनी कु गर्ने मध्येकै परिवारको मान्छे हो. फरक यति मात्रै फरक हो के भन्दाखेरि उसले कम्युनिस्टको खोल ओर्या छ, कम्युनिस्टको खोल ओरेको भित्रको अपराधी हो. मेरो तपाईँले अघि कम्युनिस्टको चाहिँ चारित्रिक विषयलाई चाहिँ बहान गर्दा बालदेखि बच्चासम्मलाई पनि मारे भन्ने जुन एउटा आरोप लगाउनु भएको छ, 14 वर्षदेखि यो विषय चाहिँ माओवादीले निशानै बनाएर हाने अथवा तपाईँ भ्रम
पार्नको लागि आरबको रूपमा चाहिँ तपाईँले यो परिभाषित गर्न खोज्दै हुनुहुन्छ? त्यो होइन, राज्यले त्यसको दस्तावेज तयार गरिसकेका छ। भिउदे भन्ने बिरबहादुर खत्रीजी अहिले गङ्गादेव गाउँपालिकाको नामाकरण गर्ने, उहाँ आफैले त्यो बच्चा मारेमा जेल बसिसक्नु भएको, त्यहाँ चाहिँ मुद्दालाई डाइभर्ट गरेर उसलाई चाहिँ फसाइएको भन्ने पनि छ। मारे उनले त्यसरी होइन, त्यसो भए उहाँले दुईवटा कुरा भन्नु पऱ्यो, मर्या हो भन्नु पऱ्यो, मर्या होइन मार्या हो भने कसले मार्या त उहाँले अर्को मान्छे सिकाउनु पऱ्यो नि त, होइन? खास घटनामै उहाँ सामेल नभएको तर बाहिरबाट आएर उहाँलाई चाहिँ बोलाइएको, गोरु या त्यो रागा या भैँसीकी हो जुत्दाखेरि त्यो बच्चा मरिसकेपछि मिचाइमा चाहिँ मरेको, तर भिउदे खत्रीलाई अथवा तपाईँ तपाईँको भाषामा मैले भन्दैछु उहाँलाई चाहिँ कम्युनिस्ट भएकै आधारमा चाहिँ काङ्ग्रेसहरूले मुद्दा बनाएर चाहिँ ज्यानमारा मुद्दा बनाएर जेलमा फसाएको भन्ने चाहिँ उहाँको बुझाइ। ठिक छ, काङ्ग्रेसले त फसाए होइन, आफै मर्यालाई मार्या पनि बनाए। उनको सरकार भएको बेला कालीबहादुर खामलाई बालुवाटारमा बोलाएर चाहिँ काखी च्याप्ने केपी शर्मा ओली उनको काका त जिउँदैछ त, तिनलाई पनि किन बचाएन त? तिनीहरूको त सत्ता आइरहेको थियो नि। 51 सालमै मनमोहन अधिकारीले सत्तामा बसेको थियो, अनि त्यसपछि गएर 2047 सालमै मिलिजुलीको सरकार कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्व कालमा चाहिँ कम्युनिस्टै थिए, अनि काङ्ग्रेसले फसायो भन्न मिल्यो। मार्ने बेला चाहिँ कुकुर मार्या भन्दा पनि निर्मम हत्या गरेर मान्छे मार्ने, अनि जेल बस्ने, अनि त्यसपछि गएर उहाँले भन्नु पऱ्यो कि के भन्दाखेरि जेल हाल्ने केले हाल्यो, परमानले हाल्यो, फसेला कसले गर्यो, न्यायाधीशले गर्यो, फसेला के को आधारमा गर्यो, प्रमाणको आधारमा गर्यो भने उहाँ मात्रै बस्या होइन नि, त्यही ठाउँको त्यही गाउँको अहिले विप्लव समूहमा लाग्ने हुने सुन्दर कुमार ओली, सुन्दर ओली जो विप्लव समूहमा हुन्छ उहाँ पनि जेल बस्नुभयो भने उहाँले त त्यो भन्नुहुन्न भन्नुहुन्न भन्ने लाग्छ। गङ्गादेवकै राजनीतिक विषयमा तपाईँहरूको विगतको चुनावलाई हेर्दाखेरि जति सोच्नुभएको थियो खास गरी रोल्पा जिल्लाकै गङ्गादेवलाई काङ्ग्रेसको एउटा चाहिँ गढको रूपमा तपाईँहरू बुझ्नुहुन्छ यहाँ, र त्यो खालको चाहिँ केही आधारहरू पनि छन् यहाँ, तर चुनावमा तपाईँहरू जित्न सक्नु भएन, तपाईँहरूको आन्तरिक किचलो अथवा गुटगत राजनीतिका कारण तपाईँहरूले हार्नुभयो भन्ने छ, यसको समस्यालाई समाधान गर्न अथवा यसलाई चाहिँ व्यवस्थापन गर्न तपाईँहरूले किन सक्नु भएन? अनि दुईवटा कुरा हो जस्तो लाग्छ, पार्टी प्रतिनिधि पार्टीभित्र जस्तो पनि अट्छ, जस्तोलाई पनि हुनसक्छ, चोर बाटोबाट ठग बाटोबाट ढाँट बाटो पनि जानसक्छ, जनप्रतिनिधि हुनको लागि आम मान्छेले भोट हाल्ने हो, जनप्रतिनिधिको जस्तो अनुहार हुनु पऱ्यो, जनप्रतिनिधि हुने जस्तो व्यवहार हुनु पऱ्यो, जनप्रतिनिधि हुने किसिमको सम्बन्ध हुनु पऱ्यो भन्दाखेरि मेरो आफ्नो विचारमा म पार्टीको कमिटी मेम्बर नभएकोले पार्टीभित्र कुनै पनि छलफल सम्बन्ध सम्पर्कमा नगरिएको कारण मैले ठ्याक्कै के भयो म जान्दिनँ, तर जहाँसम्म लाग्छ हाम्रो पार्टीबाट जो जो साथीहरूले टिकट पाउनुभयो टिकटको आशा गर्ने साथीलाई समेट्न नसक्नु नै दुर्घटना हो भन्ने लाग्छ। एक दोस्रो कुरा के भयो भन्दाखेरि हाम्रा साथीहरूमा एकमत एकेबद्धता मित्र भाव रहेन, कम्युनिस्टहरूले चाहिँ ज्यान फालेर लागे, अनि त्यसपछि गएर थर्ड क्वालिटीको मान्छे अथवा पार्टी चाहिँ फर्स्ट भयो, फर्स्ट स्तरको पार्टी चाहिँ थर्ड भयो। मलाई एउटा कुरा याद छ, हाम्रो पुरानो काङ्ग्रेसको नेता हो जङ्कोटको मणिराम खत्री भन्ने छ, अनि उसले मानबार खत्रीसँग यसै गफै गफमा गफ गर्दै गर्दाखेरि उसले के भन्ने रहेछ भने, मानबार दाई पार्टीले हार्यो कम पिर ला छैन तर चित्त बुझाउने ठाउँ पनि छ, हार्ने जस्तालाई हारेर चित्त बुझाएको छु भन्थ्यो अरे क्या। अब भनेपछि उसको वाडामा उसकै आफ्नै भाइले पट्टिले हार्यो होइन, त्यसको उसले भन्न खोजे ती वाडालाई मात्रै भने आएको हो कि आम रोल्पामा भने आएको हो भने रोल्पाको हकमा उपलन कमिटीको जो नेतृत्व छ
त्यो नेतृत्वको चाहिँ निर्देशन अथवा उसको चाहिँ भनाइलाई चाहिँ तल्लो कमिटीका साथीहरूले चाहिँ अस्वीकार गर्नुको समस्या हो त होइन राजनीतिकमा त्यस्तो हुँदैन राजनीतिकमा त्यस्तो हुँदैन त्यसमा पनि राष्ट्रियता लोकतन्त्र समाजवाद जन्मकालदेखि नै त्यसको चाहिँ मन्त्र छ काङ्ग्रेसको हामी राष्ट्रियताको बारेमा बाउसँग पनि सम्झौता गर्दैनौँ राष्ट्रियतामा अप्ठ्यारो पर्छ अनि म त्यही भन्दैछु लोकतन्त्रमा होइन लोकतन्त्रमा लोक भनेको आम पब्लिकलाई लोक भन्ने हो त्यो जनताको शासन हुने कुरामा हामी जनतालाई भगवान् मान्छौँ लोकतन्त्र काङ्ग्रेसले किन मान्यो भने पहिला राष्ट्र मान्छ त्यसपछि जनतालाई मान्छ जनता हाम्रा भगवान् हुन् जनता जनार्दन हुन् जनता र जनताको चाहना विपरीत जान काङ्ग्रेस सक्दै सक्दैन गयो भने त्यो काङ्ग्रेसै होइन काङ्ग्रेसको खोल ओरेको मात्रै हो त्यसरी बुझ्नुहोस् अर्को कुरा समाजवाद भनिसकेपछि मेरो साइज मेरो हाइट मेरो वेट अरूसँग मिलाउन सक्दैन तर सामाजिक सम्बन्ध सामाजिक दूरी सामाजिक व्यवहार सामाजिक सद्भाव र सामाजिक सम्मान दिने कुरामा जहिले पनि काङ्ग्रेसले समाजवादी नीति अप्नाउँछ अब मैले एउटा कुरा के जोड्न चाहेँ भने नेपालको राजनीतिक पृष्ठभूमिमा संसदीय व्यवस्थालाई हेर्दाखेरि नेपाली काङ्ग्रेसले चाहिँ लामो सत्ता सञ्चालन गर्यो रोल्पाको हकमा पनि काङ्ग्रेसको चाहिँ वर्चस्व विगतको चाहिँ इतिहासलाई हेर्दाखेरि कम्युनिस्टको आगमनभन्दा अगाडि काङ्ग्रेसको नेतृत्व रह्यो लामो समयसम्म नेतृत्व गर्दा पनि काङ्ग्रेसले जनताले चाहेको जस्तो परिवर्तन दिन नसकेकै हो यो कुरा तपाईँले पनि स्वीकार्नुहुन्छ र त्यति बेलाका नेताहरू सामन्ती चरित्रका नेताहरू भए आफ्नो चाहिँ कुनै सोचनातिर लाएकै कारण कम्युनिस्ट जन्मिएको भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ म स्वीकार्दैन किन स्वीकार्दैन भन्दाखेरि 2003 सालदेखि काङ्ग्रेसले हतियार उठाएको हो यो देशमा चेन्ज ल्याएको हो त्यसकारण चाहिँ के भन्दा तत्कालीन रूपमा कम्युनिस्टहरूले पनि हामीलाई साथ दिएका हुन् र नेतृत्व जहिले पनि काङ्ग्रेसले गरेका छ चाहे चाहे 2003 सालका कुरा गर्नुहोस् 7 सालका कुरा गर्नुहोस् 15 सालका कुरा गर्नुहोस् 42 सालका कुरा गर्नुहोस् 46 सालका कुरा गर्नुहोस् 2062-63 गर्नुहोस् सबै आन्दोलन काङ्ग्रेस बाहेक अरू कसैले हाँक्नै सक्दैन यो म दावाका साथ गर्छु भोलि के हुन्छ थाहा छैन र तपाईँले भनेको कुरा के हो भन्दाखेरि काङ्ग्रेस लामो समय सत्तामा बस्यो र सत्ता चलाउन नसकेको कारणले मात्रै कम्युनिस्ट जन्मिया त्यो होइन 2006 सालमै कम्युनिस्ट जन्मिसकेको हो र अब पुष्पलाल श्रेष्ठहरू जस्ता महान नेताहरू पनि थिए अब पछिल्लो चरणमा 51 सालमा आउँदै गर्दाखेरि मनमोहन अधिकारी पनि महान हुन् अब अहिलेका जस्ता एकेपी सेपी प्रचण्ड जस्ता तुच्छ होइनन् होइन अलि त्यो छोटा चित्तका होइनन् उनी अलि महानै थिए र चाहिँ के हो भन्दाखेरि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि विश्वको राजनीति दुईवटा किसिमले जान्छ एउटा प्रजातान्त्रिक धार एउटा चाहिँ के भन्दाखेरि कम्युनिजम धार सर्वहारा धार जान्छ भनेपछि त्यो कहिले बढी घटी हुने कुरा पऱ्यो अर्को कुरो तपाईँले भनेको चाहिँ लामो समय सत्तामा कहिले पनि बसिन काङ्ग्रेसले 2015 सालमा 7 सालदेखि 15 सालसम्म मिलिजुलीको सरकार भयो राणादेखि लिएर चाहिँ कम्युनिस्टदेखि लिएर त्यो सबै कचपचे भयो जब 15 सालमा आम निर्वाचनबाट नेपाली काङ्ग्रेसले दुईतिहाइ मत लिइसकेपछि 18 महिना सत्ता चलाएको छ यो देशमा पञ्चायतले जे गर्यो त्यसको जग नै काङ्ग्रेसले हालिदिएको जगबाट कोठा चोटा मिलाएर यसो लिपपोट गरेर चिल्लो देखा मात्रै त्यसले पनि केही लतारपात लगाएको मलाई लाग्दैन अब रह्यो कुरा के भन्दा 18 महिना शासन चलाएको 2046 साल चैत्र 26 गते राति वीरेन्द्रले घुँडा टेक्यो या बौद्धलीय व्यवस्थामाथिको प्रतिबन्ध काङ्ग्रेसमाथिको प्रतिबन्ध फुकुवा गर्यो त्यसपछिको मिलिजुली सरकार भयो त्यो मिलिजुली सरकारको प्रधानमन्त्रीले समथिङ एक वर्षभित्रै कृष्णप्रसाद भट्टराईले यो देशलाई चाहिँ के भन्दाखेरि एसियाकै टप संविधान दिन विधान के भन्छ के अरे ऊ दिन संविधान दिन तयार भएका हुन् मुलुकी ऐन दिन तयार भएका हुन् त्यसपछि गएर 48 एकाउन्नसम्म समथिङ 3 वर्ष राम्रो शासन काङ्ग्रेसले चलाउँदै गर्यो आफैभित्रको अलिकति वातावरण बनिन
त्यसपछि बिग्रियो। त्यसपछि 51 देखि 56 सालमा पुरै गाई जात्रा भयो। रापरपा जस्ता पार्टीले पनि यो देशको प्रधानमन्त्री खानुपर्ने अवस्था आयो। त्यसको पछाडि काङ्ग्रेसको पनि कमी कमजोरी होला, कम्युनिस्टको पनि कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ। भनेपछि 2056 सालबाट 2059 पुग्दा नपुग्दै चाहिँ दरबार हत्याकाण्ड घट्यो। त्यसपछि ज्ञानेन्द्रको उदय भयो, ज्ञानेन्द्रले राजनीतिमा कु गर्यो। भनेपछि तपाईँले जोड्नुहोस् 2015 सालदेखि 17 सालको 18 महिना, 2048 देखि 51 को समथिङ 3 वर्ष, त्यसपछि 2056 देखि 2059 को 3 वर्ष कङ्ग्रेसले चलाएको शासन भनेको 6, 1, 7, 7.5 तुरन्त हिसाबले कङ्ग्रेसले अरूभन्दा चाहिँ अनि अरूभन्दा त अब जनताले नै उसलाई अगाडि मान्यो, तर अरू सबै बेला अनि त्यो जो सात साढे सात वर्ष शासन गर्दै गर्दा हाम्रो सरकारले गरेको नीति विधि लागू गर्न दिएनन्, गाउँ आउन दिएनन्, माओवादीको युद्ध चलाए, बजेट आउन दिएनन्, उपभोक्ता समितिलाई काटियो, गाउँमा आएको बजेट चाहिँ गाविसको अध्यक्षलाई काटियो। यही जिनाबाङको गाविस अध्यक्ष चाहिँ कुलबहादुर खत्रीजी, जुनलाई हामीले मोटे पनि भन्थ्यौँ, प्रधान पनि भन्थ्यौँ, उनलाई समेत पनि लखेटेर उहाँ लगियो। अनि 2054 सालमा हुनुपर्ने स्थानीय चुनाव जिनाबाङमा 55 सालमा भएको, त्यसले गर्दाखेरि बहुत कठिनका दिनबाट आएका हौँ। र हामी सत्तामा हुँदा पनि कम्युनिस्टले राम्रोसँग हामीलाई साथ दिएनन्। ल भन्नुहोस् न, उनीहरूको लागि सुनौलो अवसर स्वर्ण महोत्सव कहिले हुन्छ? यही बेला थियो 2074 दुईवटा कम्युनिस्टले राम्रै मत लिएर जोड दिँदाखेरि बहुमतको सरकार हुँदै गर्दाखेरि काङ्ग्रेसले संसद पनि त्यति तताएन, सडक पनि तताएन, तर उनीहरू आफै बौलेर उनीहरू आफै तताइरहन्छन् र हामी हाम्रो पाराले लागिरहेछौँ, तताएको जस्तो देखिन्छ, तर हामी त्यो एउटा सिस्टमेटिक तरिकाले गएका छौँ। प्रधानमन्त्रीको जुन कदम छ अहिले प्रतिनिधि सभाको विघटनको कुरा जो भइरहेछ, यसलाई तपाईँले कसरी बुझिरहनु भएको छ? अनि यसो हामी संवैधानिक तौरले कुरा गर्ने हो भने अहिलेको संविधान 2072ले कहीँ पनि चारवटा अवस्था भनेको बहुमतको सरकार, दुई वा दुईभन्दा बढी उसको सरकार, अल्पमतको सरकार, अनि त्यसपछि कुनै संसदीय प्रणालीभित्रको कुनै व्यक्तित्वले म चलाउँछु, म बहुमत पुऱ्याउँछु भनेको खण्डमा बाहेक चार तहको प्रक्रिया प्रोसेस पुरा गर्दै जाँदाखेरि पनि कुनै बट पनि फेल हुँदै हुँदै गयो भने चारौँ तहको व्यक्तिले पनि सकिन भने अथवा कुनै दलले पनि सकिन भने बल्ल विघटनको प्रक्रिया छ। त्यही पनि 2 वर्षसम्म त त्यो कहीँ कतै छुन नपाउने भनेको छ। अनि एकचोटि अविश्वासको प्रस्ताव यदि लियो भने पनि त्यो पास फेल जे हुन्छ फेरि 1 वर्षसम्म लिन नपाउने, भन्दाखेरि त्यहाँनिर 5 वर्षको अवधि तोकेको छ। 5 वर्षको बिचमा कुनै पनि बहानाबाजीमा त्यो चारवटा अवस्थाको बाहेक कुनै पनि बहानाबाजीमा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार छैन। तर तपाईँहरूको जो पार्टी छ, नेकपा पार्टी फुटे हुन्थ्यो अथवा संसद विघटन गरिदिए हुन्थ्यो, चुनाव मध्यावधिको चुनाव बनाइदिए हुन्थ्यो भन्ने आशय बोकिरहेको बेला चाहिँ प्रधानमन्त्री कदम जसरी चाले, त्यो कदमप्रति तपाईँ खुसी हुनुपर्ने होइन? होइन, त्यो यस्तो हो, काङ्ग्रेसले त्यो भनेको छैन, जनताले भन्न सक्छन्। जुन सपना देखेर यी भिखारीहरूलाई हामीले हुने खाने ठाउँमा पुर्यायौँ होइन, यिनी तुच्छ एकदम छोटो चित्तकाहरूले चलाउन सकेनन्, बरु योभन्दा त यिनलाई फेर्नै पाए हुँदो भन्ने त जनतामा परिसकेका छ। काङ्ग्रेसले त्यो भने होइन, काङ्ग्रेस त एउटा शिष्टताबाट एउटा सिस्टमबाट चल्ने पार्टी हो। अब कोही कोही पर्सनल रूपमा एकदोको काङ्ग्रेसलाई कतै यी मौकामा यसो टिकट पाइन्छ कि, लड्न पाएछ, यसो मुख फेर्न पाउँछु कि, होइन, तालिया जाङ्गी लाउनु भन्दा सुट लाउन पाइन्छ कि भन्ने सपना देख्ने भिखारीहरू हुन सक्छन्। दस्तावेजहरूमै विद्यादेवी पाण्डे छ र चाहिँ एउटा महान नेता मदन कुमार भण्डारी मारिएको या मरेको घटना वा दुर्घटना म एकिनन केही भन्न सक्दिनँ, मेरो त्यो क्षमताभित्र मेरो पाटोको कुरा होइन, तर
मदन भण्डारीलाई हत्या गरिएकै हो भनेर राष्ट्रका सम्पत्ति पर्खाल भत्काउनेदेखि रेलिङ भत्काउनेदेखि लिएर चाहिँ महिनौ महिना चाहिँ संसददेखि सडक ध्वस्त बनाएका तत्कालीन एमालेहरूको भनाइअनुसार र सरकारले छानबिन समिति बनाउँदा पनि उसलाई विश्वास नगरेर उसको पार्टीले केपी शर्मा ओलीले नै छानबिन समितिको अध्यक्ष बनाएको र अहिलेसम्म पनि उसले त्यसको कुनै पनि दस्तावेज तयार गरेको कहीँ भनेको टुङ्गो लगाएको देखाएको छैन, सार्वजनिक गरेको छैन। त्यस मानेमा त्यो मदन भण्डारीको स्वर्गवास भएको केही महिनापछि खाली ठाउँमा चुनाव हुने भयो, त्यस बेला उठाउँदाखेरि मात्रै बल्ल विद्यादेवी भण्डारी भन्ने शब्द जोडिएको हो। त्यस हिसाबले उनी आफ्नो श्रीमान जिउँदो रहँदासम्म आफूलाई भण्डारी स्वीकारेका थिएनन्, उनी पाण्डे नै हुन् र अहिलेको हिसाबले काम गर्दा पनि हामीले उनलाई पाण्डे भन्न किन बाध्य भयौँ भने भण्डारी जस्तो जनप्रिय नेताको सपना अनुसार उनी चलिनन्। नजिर छ नि मह्यम भन्ने गिरिजा प्रसाद कोइराला जस्ता कस्ता कस्ता नेताहरूले चाहिँ पेस गरेका, सुशील कोइराला जस्ताले पेस गरेको त ऊ चाहिँ राष्ट्रिय त्यो चाहिँ के भन्दाखेरि राष्ट्रपति डक्टर रामवरण यादवले त फिर्ता गरिदिएको छ नि। अनि त्यसपछि के अरे विद्वानहरू, वरिष्ठ अधिवक्ताहरू, नागरिक समाजका अगुवाहरूलाई बोलाएर परामर्श ल्याएको छ नि। अब त्यो घन्टा पनि नपर्खिने मिनटमै ठोकिदिने भनेपछि त्यो चाहिँ पाण्डे नै हो, किनभने भण्डारी भन्दा साथमा मदन भण्डारीको हुन्छ, पाण्डे भनिएपछि चाहिँ केपीको नजिकको हुन्छ। त्यो हिसाबले यो राजनीतिक भाषा हो। खास गरी रोल्पा जिल्ला विगतमा बालारामको जिल्ला थियो, अहिले उपराष्ट्रपति नन्दबहादुर पुन उर्फ पासाङको जिल्ला छ। रोल्पालाई नेतृत्वको हिसाबले दाँच्ने हो भने यहाँ नेताहरू कैयौँ छन्, तमाम छन्। कृष्णबहादुर मोहरा, अनन्त वर्षमान पुन अनन्त, अमर सिंह अमर मगर पुन मगर, हालको चाहिँ रोल्पा सभापति जिल्ला सभापति हुनुहुन्छ, उहाँ एकपटक मन्त्री पनि भइसक्नु भयो, राज्यमन्त्री पनि भइसक्नु भयो भने मन्त्रीहरूको जो ताती छ यहाँ रोल्पा भनौँ एउटा चाहिँ राष्ट्रको चाहिँ दोस्रो एउटा उपराष्ट्रपतिको चाहिँ सम्म पुर्यायो, सभामुखसम्म पुर्याए, यहाँका महिलाहरूले चाहिँ उन्सरी घरती सभामुखसम्म भए, तर रोल्पाका जनताहरू जो छन् उनको जीवनस्तर उहीँ छ भने नेताहरूले यहाँका रोल्पाली जनताहरूलाई उपयोग गर्ने मात्रै उनको काम हो कि परिवर्तन दिने पनि काम हो? अब जनताको अवस्था उही छ भन्ने कुरामा त म स्वीकार्दैन। तपाईँ एउटा जिनाबाङमा जन्मेको जिनाबाङवासीले अब क्यानन क्यामेरा चलाएर एउटा मिडिया क्षेत्र चलाएर हाकिराख्नु भएको छ। सायद योभन्दा 15 वर्ष पहिला यो ठाउँमा क्यामेरा बोक्ने मान्छे अथवा क्यामेरा चलाउन जान्ने मान्छे, मिडिया क्षेत्र सम्बन्ध गर्ने मान्छे पाइँदैन थियो। त्यस उसले गर्दाखेरि धेरै परिवर्तन भएको छ। सायद जिनाबाङका मान्छे 2 दिन लगाएर लिबाङ जान्थे भने हामी 2 दिन लगाएर यहाँ आउँथ्यौँ, आज 3 घन्टामा मोटरसाइकलमा म यहाँ आउन सफल भएँ, अरू साथीहरू पनि आउनु भएको छ, परिवर्तन अथाह भएको छ। हिजो आलु पनि पेटभरि खाना यहाँको मान्छेलाई धौधौ हुन्थ्यो, आजभोलि चाहिँ किन बासमती चामल खाने हैसियतमा गइसक्यो भने त्यो चेन्ज धेरै भएको छ। तर हामी यसैमा सीमित रहन चाहन्नौँ। हामीले विश्वलाई हेर्दाखेरि फेरि हामी धेरै तल छौँ। त्यो मानेमा हिजोको रोल्पा र अहिलेको रोल्पामा परिवर्तन आएको छ। र रह्यो कुरा तपाईँले नेताहरू भनिसकेमा, कुरा के हो भन्दाखेरि यो देशको दोस्रो लेभलको उपराष्ट्रपति नन्द बहादुर पुन, माओवादीको शब्दमा पासाङ, बोलीचालीको भाषामा नन्द किशोर पुन, उनी सम्माननीय उपराष्ट्रपति छन्, हामी सम्मान गर्छौँ। तर उनी उनको पार्टीले उनको दलले त्यहाँ पुर्याएको हो। अब रह्यो रोल्पाको सन्दर्भमा, अब बालारामजीहरू जस्ता पञ्चायतकालदेखि बौद्धल कालमा समेत माननीय मन्त्री भए, रोल्पाली जनताले बनाइदिए,
र अब अहिलेकै सन्दर्भमा वर्षमान पुञ्जीहरू अब पूर्व सभामुख उनसरी घरतीजीहरू उनीहरू पनि अहिले चलेका जल्दा बल्दा नेताहरू भए। हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने अमरसिंह पुञ्जी होस्, सुरेन्द्र हमालजी होस्, चाहे लेखनाथ आचार्यजी पनि स्रोत साधन समितिको प्राकृतिक स्रोत साधन समितिको सभापति राज्य मन्त्रीसम्मको सुविधा पाइसकेको मान्छेको कुरा होस्, अझ साँच्चै भन्नुहुन्छ भने यो प्रदेश क्षेत्रमै तिनीभन्दा ठुलो पद खाएको मान्छे छैन, चाहिँ केन्द्रीय सदस्य भएको सहायक मन्त्री चाहिँ माननीय नभएर सहायक मन्त्री भएको भीमकुमारी बुढाहरू 101 छन्। तर अब 101 हौन् या 121 हौन्, को को छन् को को छैनन् भन्ने कुरासँग मतलब छैन। पद नखाएको तर चाहिँ समाजले मानेको गङ्गाराम डाङ्गी त ऊ पारी जङ्गलेमा बसिराख्नु भएको छ नि, त्यो त महान होला नि। मरिसकेको अमृतबारलाई सम्झिने भने त यहाँ महा 101 मान्छे छन् नि। भन्दा जीवनकालमा मर्न उपरान्त सम्मान पाए कि पाएन, जीवनकालमा समाजको प्रिय छ कि छैन, जीवनकालमा काम कारोबारो बस उठ लेना देना सामाजिक रीतिरिवाज धर्म कर्म भेटघाट बिहा बरु मरुपरुमा उसको भूमिका के छ, त्यसले मात्रै अर्थ राख्छ। ठुलो मान्छे हुन कुनै ठुलो कुरा होइन, ठुलो मान्छे हुन चोर बाटोबाट पनि जान सकिन्छ।